परमेश्वरको वचन हामी सुन्नेछौँ। अनि आजको शीर्षकमा जानुभन्दा पहिला गएको हप्ता हाम्रो कमल भाइले परमेश्वरको वचनबाट ल्याउनु भएको थियो, जुन हाम्रो लागि हाम्रो क्रिस्चियन जीवनको लागि एकदम महत्त्वपूर्ण वचनको खण्ड थियो कि हामीले चेलापन अथवा चेला भइसकेपछि चुकाउनु पर्ने मूल्य के हो भन्ने कुरा चाहिँ हामीले त्यही हेरेका थियौँ। अनि हामी हरेक विश्वासीहरूको लागि यो चाहिँ महत्त्वपूर्ण छ कि हामी क्रिस्चियन जीवन चाहिँ कसरी जिउने भन्ने कुरा चाहिँ यसले हामीलाई बताउँदछ र उहाँले भाग गरेर श्रृङ्खलामा ल्याउनु भएको छ। अनि पहिलो श्रृङ्खला सुन्यौँ, दोस्रो पनि सुन्यौँ, अब तेस्रो अन्तिम चाहिँ यो हप्ता हामी सुन्नेछौँ। अब म शीर्षकमा जानुभन्दा पहिला एउटा पद पढ्छु अनि त्यसपछि हामी शीर्षक सुन्नेछौँ। दोस्रो कोरिन्थी 4:5 दोस्रो कोरिन्थी 4:5ले यसरी भन्दछ, किनकि हामी आफूलाई होइन तर ख्रीष्ट येशूलाई प्रचार गर्दछौँ। उहाँ प्रभु हुनुहुन्छ र हामी चाहिँ येशूको खातिर तिमीहरूका दासहरू हौ। आमेन। यहाँ के भनेको छ? हामी आफूलाई होइन तर ख्रीष्ट येशूलाई प्रचार गर्दछौँ। र आजको वचनको शीर्षक छ आफू केन्द्रित वा ख्रीष्ट केन्द्रित सुसमाचार, होइन? सेल्फ सेन्टर्ड और क्राइस्ट सेन्टर्ड गस्पल। कुन चाहिँ सुसमाचार हामी प्रचार गर्छौँ? यहाँ पावलले दोस्रो कोरिन्थीमा प्रश्न लेखेका छन् कि किनकि हामी आफूलाई होइन तर ख्रीष्ट येशूलाई प्रचार गर्दछौँ। उहाँ प्रभु हुनुहुन्छ र हामी चाहिँ उहाँको खातिर तिमीहरूका दासहरू हौ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। सर्वोच्च सिंहासनमा विराजमान हुनुहुने परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद, प्रशंसा अनि महिमा हामी चढाउँछौँ, कारण तपाईँ परमेश्वर जसले हामीलाई अधिक मात्रामा प्रेम गर्नुभयो र आफ्नो पुत्रलाई पनि बाँकी राख्नु भएन र उहाँलाई हाम्रो खातिर दिनुभयो। हाम्रो पाप र अपराधलाई क्षमा गर्नको लागि, आज हामीलाई यस संसारदेखि छुटकारा गराउनको लागि तपाईँ परमेश्वरले आफ्नो पुत्र पठाउनुभयो। धन्यवाद दिन चाहन्छु हाम्रा पुत्र परमेश्वर येशू ख्रीष्टलाई, जो हाम्रो खातिर संसारमा आउनुभयो र हाम्रो खातिर उहाँले क्रुसमा आफ्नो प्राण त्याग्नुभयो र उहाँ हाम्रो खातिर तेस्रो दिनमा बहुरीको उत्पन्न भयो। तपाईँ येशू ख्रीष्टलाई धन्यवाद दिन चाहन्छु कि तपाईँ प्रभुले मृत्युलाई जित्नु भएको छ। यसै कारण आज हामी पनि मृत्युलाई जितेका परमेश्वरका दासहरू हौँ। धन्यवाद प्रभु। र आज जुन वचन सुन्दैछौँ, आज हामीले हाम्रो क्रिस्चियन जीवनमा जब हामी सुसमाचार प्रचार गर्दछौँ, सुसमाचार केवल येशू ख्रीष्ट हुनुहुन्छ, उहाँको नाउँ, उहाँको व्यक्तित्व, उहाँले जे गर्नुभयो हाम्रो खातिर त्यो नै सुसमाचार हो। तर हामीले कतिपय अवस्थामा त्यो सुसमाचार, ख्रीष्टको सुसमाचारलाई हामीले व्यक्तिगत सुसमाचार बनाइरहेका हुन्छौँ। यसै कारण आज हामी बुझ्न कोसिस गर्दैछौँ कि हाम्रो सुसमाचार चाहिँ ख्रीष्ट केन्द्रित हुनुपर्छ, आफू केन्द्रित होइन। र उहाँ बोल्नलाई अगुवाई गर्नुहोस् र सुन्नेलाई पनि तपाईँ परमेश्वरले हृदयका कानहरू खोलिकन सुन्नलाई सहायता गर्नुहोस्। सुनाउने सुन्ने दुवैमा तपाईँ रहनुभएको होस्। बिन्ती प्रार्थना जीवित येशू प्रभुको नाममा, आमेन। यो पदले नै हामीलाई प्रश्न गरिसकेको छ। मलाई लाग्छ यो पद पढेपछि अरू पढ्नै पर्दैन। जब हामी प्रचार गर्छौँ, सुसमाचार प्रचार गर्छौँ, त पावलले के भने कोरिन्थीको मण्डलीहरूलाई, हामी आफूलाई होइन तर ख्रीष्ट येशूलाई प्रचार गर्दछौँ। जब हामी सुसमाचार प्रचार गर्न आउँछौँ, बाहिर निस्किन्छौँ, कसैलाई सुसमाचार सुनाउँछौँ, म तपाईँलाई पहिला प्रश्न गर्न चाहन्छु, हामीले कसरी सुसमाचार सुनाउँछौँ? भन्नु त, कसरी सुनाउँछौँ? कि हाम्रो सुसमाचार ख्रीष्ट केन्द्रित छ त, वा हाम्रो सुसमाचार आफू केन्द्रित छ? सबभन्दा पहिला आज हामी, भन्दा मैले पनि त्यही गर्थेँ पहिला, र
मलाई पनि अब त्यसरी नै सुसमाचार कतिपय अवस्थामा सुनाएको हो। जब कुनै व्यक्तिलाई हामी भेट्छौँ जो अविश्वासी छ, जसले विश्वास गरेको छैन यीशु ख्रीष्टलाई, तब हाम्रो सुसमाचार कस्तो हुन्छ भने पहिला उसमा के कुराको कमजोरी छ, बिरामी छ कि, दुष्टात्मा लागेको छ कि, उसँग ऋणहरू छ कि, लोनहरू छ कि, अरू पारिवारिक समस्या छ कि, के छ, पहिला हामी त्यसलाई बुझ्न खोज्छौँ। अनि त्यही अनुसारको हाम्रो सुसमाचार पनि हामी ठ्याक्क त्यही बाटोतिर जान्छ। ए तपाईँलाई यस्तो भएको छ, फलानु रोग लागेको छ, यसोलाई विश्वास गर्नुहोस्, निको हुन्छ। ए धेरै ऋण छ, यसोमा आउनु त तपाईँको ऋण पुरै चुक्ता हुन्छ। यस्तो खालको सुसमाचार चाहिँ हामीले प्राय प्रचार गर्ने गर्छौँ। यो सुसमाचार चाहिँ के भन्दाखेरि व्यक्ति केन्द्रित सुसमाचार हो कि त्यो व्यक्ति अथवा आफै केन्द्रित अथवा अर्को कुनै व्यक्ति उसलाई के भएको छ, कस्तो भएको छ, त्यो अनुसारले हामीले सुसमाचार सुनाउने गर्छौँ। र त्यो सुसमाचार सबभन्दा बढी चाहिँ के त प्रभावशाली हुन्छ। किन कसैलाई मन पर्दैन, ओहो मलाई रोग लागेको छ भन्ने म किन जानु त, निको हुन्छ भने किन नजाने, गएर हेरौँ न पहिला। हामीले पनि पहिला त्यही गरेको होइन हो। यो हो हामीले सुनाउने सुसमाचार। तर वास्तवमा यो वास्तविक सुसमाचार होइन। कसरी हामीले एकछिनमा हेर्नेछौँ। एकजना मानिस सुसमाचार सुनाउन गएछ होइन, भर विश्वास गरेको, एकदमै उसलाई चाहिँ एकदमै खतरा लाग्छ, ओहो ल म पनि अब यीशु ख्रीष्टलाई प्रचार गर्छु भनेर गएछ। ऊ यति उत्सुक थियो कि होइन, उसले जहाँ सिक्यो होस्, चाहे बाटोमा होस्, चाहे गाडीमा होस्, चाहे अब हस्टेलमा होस्, चाहे ब्याङ्कमा होस्, जहाँ सिक्यो जो मान्छे भेटे पनि घुमाइ फेराइ सुसमाचार सुनाइहाल्ने। उसले सुनाउने सुसमाचार कस्तो हुन्छ भन्दाखेरि, आउनुहोस् हेर्नुहोस् हामी पापी हौँ, तपाईँ पापी हुनुहुन्छ, यसलाई विश्वास गर्नुहोस्, तपाईँ उद्धार पाउनुहुन्छ, मुक्ति पाउनुहुन्छ। संसारमा के त यस संसार एउटा पापको दलदल हो, यहाँबाट बच्नको लागि चाहिँ यसलाई विश्वास गर्नुपर्छ अनि बल्ल स्वर्ग पुगिन्छ भनेर सुसमाचार सुनाउने। उसले आज सुनायो, भोलि सुनायो, एक हप्ता भयो, एक महिना भयो, महिना भयो, पछि ऊ त हैरान भयो। यस्तरी सुसमाचार सुनाउने कोही पनि आएन त, विश्वासै गर्दैन मान्छेहरू, भएन बा भनेर अब उसले चाहिँ सिक्न थाल्यो। उसले टिभी हेर्न थाल्यो। टिभीमा ठुला ठुला चर्चहरू जहाँ चाहिँ होइन हजारौँ सङ्ख्यामा मानिसहरू भएको छक्क पर्थ्यो। ओहो यो मण्डलीमा, विदेशको मण्डलीहरूमा त्यसलाई मेगा चर्च भनिन्छ, यी हजारौँ मानिस कसरी आएको होला, कसरी सुसमाचार सुनायो होला भन्ने चाहिँ उसलाई लाग्यो। अनि त्यहाँबाट उसले के गर्यो भन्दाखेरि, ए यिनीहरूलाई थाहा होला पक्कै पनि सुसमाचार चाहिँ कसरी सुनाइदिन्छ र मण्डली कसरी ल्याउने भन्ने कुरा भनेर। अनि त्यहाँबाट ती व्यक्तिहरूको चाहिँ बारेमा उसले युट्युबमा, टिभीमा, हरेक कुरामा उसले सुन्न थाल्यो अनि सिक्न थाल्यो उसले होइन। उसले अब चाहिँ विश्वास गराउनको लागि, मान्छेहरूलाई ख्रिस्टमा ल्याउनको लागि चाहिँ यस्तो यस्तो भन्नुपर्छ, यस्तो यस्तो गर्नुपर्छ भन्ने कुरा उसले त्यहाँबाट सिक्यो। सिकेपछि फेरि ऊ केही पछि समयपछि फेरि सुसमाचार सुनाउन गयो, बाहिर निस्क्यो। अनि त्यहाँबाट उसले जब कुनै रोगी व्यक्ति भेट्थ्यो अनि उसले भन्न थाल्यो कि हेर्नुहोस् तपाईँलाई यस्तो रोग छ, यसोमा आउनुहोस्, तपाईँ निको हुन्छ होइन। कोही चाहिँ लोन लाएर चाहिँ मान्छेहरू हैरान भएको मान्छेहरू, ए यसोमा आउनुहोस् तपाईँको लोन तिरिन्छ होइन, यसोमा कुनै पनि कुरा असम्भव छैन, सबै कुरा सम्भव छ। ए तपाईँ काम छैन, तपाईँ बेरोजगार, यसोमा आउनुहोस्, तपाईँ जागिर पाउनुहुन्छ। हुँदा हुँदा पछि त उसले प्रचार गरेका व्यक्तिहरू त कस्तो केही महिनामै सुरु मण्डली आउनु थाले। सयौँ सङ्ख्यामा मान्छे चाहिँ के त मण्डलीमा भरियो। अनि उसले सोच्यो कि ओहो यो पो रहेछ, यसरी पो सुसमाचार सुनाउने मान्छे मण्डलीमा आउँदो रहेछन् भनेर चाहिँ उसले यसरी बुझ्यो। अब हेर्नु त कुन चाहिँ सही सुसमाचार हो, कुन चाहिँ गलत सुसमाचार हो होइन। हामीले सुसमाचारलाई यसरी हेरेका हुन्छौँ कि हामीले बोलेपछि मान्छेको जीवनमा असर गरोस् र ऊ चाहिँ आओस्, जसरी विश्वास गरोस् मतलब छैन, तर मण्डलीमा चाहिँ आउनुपर्छ हो। हामी क्रिस्चियन जीवनमा सुसमाचार सुनाउनै पर्छ, यो प्रभुको आज्ञा हो। यो नसुनाइकन हामीले चाहिँ हाम्रो क्रिस्चियन जीवन जिउन सक्दैनौँ। किनभने यो संसारमा एउटा मात्रै कुरा दिएको छ, माध्यम दिएको छ, जुनद्वारा चाहिँ मान्छेले के त अब परमेश्वरका फर्किन सक्छन्, परमेश्वरतिर आफू फेरि फर्केर आउन सक्छन्। त्यो केवल सुसमाचार हो, अरू कुनै पनि छैन। किन यसो ख्रिस्ट फेरि पहिलाको जस्तो ढक्क आएर ल म ख्रिस्टमा मलाई विश्वास गरेर भन्न आउनुहुन्न। उहाँ 2000 वर्ष अगाडि आइसक्नु भएको छ। अब एकैचोटि उहाँ के त अब
हामीलाई लिन मात्रै उहाँ आउनुहुन्छ। भनेपछि अब संसारमा एउटा मात्रै माध्यम छ जुनद्वारा मान्छे चाहिँ के त ख्रिस्टमा अथवा परमेश्वरमा आउन सक्छ, त्यो सुसमाचार। यसै कारण हरेक व्यक्ति जो हामी यहाँ छौँ, हरेक मण्डलीमा भएका व्यक्तिहरू, कति अब मण्डली जान पाए पनि नपाए पनि हामी जहाँ जान्छौँ, जे गर्छौँ, जुन ठाउँमा छौँ, हामीले सुसमाचार सुनाउनै पर्छ। किनकि यो परमेश्वरले हामीलाई दिनुभएको आज्ञा हो र हाम्रो काम है। कतिजना मेरो के काम छैन, मेरो मण्डलीमा के पनि काम छैन, मलाई के काम जिम्मेवारी दिएकै छैन भनेर भन्छौँ, तर मण्डलीले हो तपाईँ परमेश्वरले धेरै काम दिनुभएको छ है। त्यो काम चाहिँ बुझ्नु पर्यो। सबभन्दा मुख्य काम एउटा सुसमाचार हो, चाहिँ हरेक व्यक्तिले सुनाउनै पर्छ। र सुसमाचार भन्ने कुरा यस्तो कुरा हो कि जहाँ परमेश्वरको प्रेम त्यसभित्र लुकेको छ। त्यति मात्र नभएर परमेश्वरको शक्ति त्यसभित्र हुन्छ। त्यसैभित्रको त पापीहरूको लागि उद्धार र मुक्ति त्यसैभित्र छ। र पापी मानिस पनि के धर्मी बन्दी पनि त्यहीभित्र छ। र त्यहीभित्रको त हामीले स्वर्गको हकदार बन्ने कुरा पनि त्यहीभित्र छ। त्यति मात्र नभएर त्यो सुसमाचारमा हामी यस्ता भौतिक नाशवान मान्छेहरूको लागि अनन्तको जीवन पनि त्यहीभित्र छ। हो सुसमाचार भन्ने कुरा वास्तविक यो। तर अहिले संसारमा भनिदिने हो भने बजारमा भन्ने शब्द निकाले, बजारमा धेरै सुसमाचारहरू छ। के भएको छ, यस्तो भएको छ, यो किनेर ल घरमा लगेर लाउनुहोस् त होइन, यो तेल लगाउनुहोस्, यो पानी लगाउनुहोस्, यो लुगा लगाउनुहोस्, यस्तो गर्नुहोस्, तपाईँ च्वाटै निको हुन्छ। अनि जब उसले गर्छ, उसलाई जब हुन्छ, उसले त्यस्तै फलो गर्छ र उसले के त उसको लागि सुसमाचार त्यही हो जुन उसले सुन्यो कि यसलाई विश्वास गर्यो भने यस्तो यस्तो कुरा पाइन्छ। र सुसमाचारको नाममा के यहाँ खरिद बिक्री हुने गरिरहेको छ। नेपालतिर अब कतिको धेरै छ त्यो थाहा छैन, तर विदेशतिर चाहिँ फालाफाल मान्छेले हजारौँ डलर के त हजारौँ डलर उनीहरूले के त मण्डलीको लागि दिइरहेका हुन्छ। हजारौँ डलर सुसमाचारको खातिर। किन भन्दाखेरि जहाँ यसरी चाहिँ व्यापार हुन्छ त्यहाँ हुने सुसमाचारमा एउटै मात्रै कुरा हुन्छ, त्यो असल कुरा हो। यो राम्रो हुन्छ, त्यो राम्रो हुन्छ, यो पाइन्छ, त्यो पाइन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ। त्यहाँ कहिले पनि खराब कुरा प्रचार गरिँदैन। यसुलाई विश्वास गर्नु भएन भने तपाईँ नर्क जानुहुन्छ होइन। तपाईँ पापी हो, तपाईँले यसुलाई विश्वास गर्नै पर्छ भन्ने कुरा चाहिँ त्यहाँ धेरै धेरै कम मात्रामा हुन्छ। यसै कारण चाहिँ के त सुसमाचार चाहिँ के हो भन्ने कुरा हामीले राम्रोसँग बुझेको हुनुपर्छ। किनकि बाइबलले हामीलाई घरिघरि भन्छ कि त्यहाँ गलत अथवा झुटो सुसमाचार पनि छ है, झुटो ख्रिस्ट पनि छ है, झुटा शिक्षक पनि छ है, झुटा अगमवक्ता पनि छ, झुटा प्रेरित पनि छ। तर हामी चाहिँ हामीलाई येशू भन्ने नाम आइसकेपछि पुग्यो। किनभने येशूको नाममा व्यापार गर्नेहरू धेरै छ। नेपालतिर भर्खर अलिअलि सुरु भइरहेछ, विदेशतिर त छाप्टी छ है। यसै कारण चाहिँ हामीले बुझ्नुपर्छ कि सुसमाचार वास्तवमा के हो। यसको लागि हामी यसको अर्थ बुझौँ। सुसमाचारलाई ग्रिक शब्दमा यसलाई युवान्गेलियन है। पहिला पहिलाको ग्रिक भाषामा हि शब्द हुने थिएन, त्यही भएर त्यहाँ यु शब्द हुन्थ्यो, त्यस कारण युवान्गेलियन भनियो। वास्तवमा यो इभान्जेलिकल भन्ने शब्द जुन छ, इभान्जलाइज भनेर जुन हामी सुसमाचार प्रचार गर्ने कुरा गर्छौँ नि, हो त्योसँग सम्बन्धित शब्द हो। यो सुसमाचार भनेको प्रचार हो भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। अनि यो युवान्गेलियन शब्दलाई हामी हेर्ने भने यु भनेको असल अथवा गुड, अनि एन्जेलियन भनेको मेसेज अथवा के त सन्देश। र यसैबाट हामी थाहा पाउन सक्छौँ कि यो भनेको सुसन्देश अथवा सुसमाचार हो। हामीलाई सुसमाचार भन्छौँ, यसलाई इङ्ग्लिसमा गस्पल अथवा गुड न्युज भन्ने गरिन्छ।
र एन्जेलियन भन्ने शब्द जुन छ त्यसैबाट चाहिँ एन्जल अथवा के त स्वर्गदूत पनि आएको, किनकि उनीहरू परमेश्वरका चाहिँ के त सन्देशवाहकहरू। जसरी उनीहरू सन्देशवाहक हुन्, हामी पनि सन्देशवाहक हौँ भनेको सन्देश बोकेर हिँड्ने व्यक्तिहरू। यसै कारण सुसमाचार भने के हो भन्दाखेरि यस्तो समाचार हामी जो बोकेर हिँड्छौँ र हामीद्वारा के त त्यो चाहिँ प्रचारिनुपर्छ। यही हो सुसमाचार। किनभने पहिलेको समयमा अब संसारिक कुराहरू भनौँ, सेकुलर उसमा चाहिँ जब चाहिँ कुनै लडाइँ अथवा युद्ध जितिन्थ्यो तब चाहिँ त्यहाँका सेनाहरूले, त्यहाँका मानिसहरूले के त त्यो जितको चाहिँ के त उनीहरूले समाचार सुनाउँदै हिँड्थ्यो। त्यसलाई पनि त्यो ग्रिक शब्द नै युवान्गेलियन भन्ने नै शब्द प्रयोग गरिएको छ। के त कुनै पनि कुरा चाहिँ प्रचार गर्नु, कुनै पनि असल कुरालाई प्रचार गर्नु, जितको कुरालाई प्रचार गर्नु हो। सुसमाचार पनि त्यही हो। असल सन्देश त हो, तर यो चाहिँ हाम्रो जितको सन्देश हो। कसरी हामीले विजय प्राप्त गरेका छौँ, कसरी हामी विजयी भएका छौँ र विजय हुनुको कारण के हो, कसलेद्वारा आयो, कसरी आयो भन्ने कुरा नै सुसमाचार हो। र यसलाई भन्नै पर्दाखेरि यसलाई चाहिँ हाम्रो मुक्तिदाता विजय येशू ख्रीष्टको सन्देश हो। सुसमाचार पूर्ण रूपमा येशू ख्रीष्टको सन्देश हो। यहाँ तपाईँ र म कहीँ पनि छैन। यो बुझ्नुपर्छ। हामी कहिले मिक्स गर्छौँ। येशू ख्रीष्टको समाचार पनि त्यहाँ हुन्छ र आफ्नो पनि। अहिले पछि म त्यसलाई पछि जोड्नेछु, अहिले नजाउँ। र वास्तवमा के त यो सुसमाचार भनेको नयाँ करार जब सुरु हुन्छ मत्तीको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म त्यो सबै सुसमाचार हो, किनकि त्यो सबैले येशू ख्रीष्टको बारेमा घोषणा गर्दछ। हो, यसै कारण जब हामी सुसमाचार सुनाउँछौँ यो बुझ्नुपर्छ कि यो येशू ख्रीष्टको बारेमा हो, तपाईँ र मेरो बारेमा होइन। हामीले गल्ती के गर्छौँ भन्दाखेरि हो यसोलाई मैले विश्वास गरेँ। जब हामीले कुनै मान्छेलाई भेट्छौँ उसको परिस्थिति हामी बुझ्छौँ, यसोलाई विश्वास गर्नु थाहा छ, मलाई पनि यस्तो भएको थियो नि, पहिला उस्तो भएको थियो नि, जब यसोमा आएँ नि मलाई यस्तो निको भयो, यस्तो सबै कुरा राम्रो भयो नि, तपाईँ पनि आउनुहोस्, तपाईँलाई पनि त्यस्तै हुन्छ। यो चाहिँ हामीले सुसमाचारमा आफ्नो व्यक्तिगत कुरा पनि जोड्दैछ, जुन चाहिँ सुसमाचार तपाईँ हामी सुसमाचारको कहीँ पनि छैन। हामीले यहाँ बुझ्नुपर्छ नितान्त रूपमा यो येशू ख्रीष्टको सन्देश हो, येशू ख्रीष्टको बारेमा हो। परमेश्वरले कसरी प्रेम गर्नुभयो त हामीले उहाँलाई देखाउने के हो त भन्दाखेरि हेर्नुहोस् तपाईँलाई परमेश्वरले कति प्रेम गर्नुहुन्छ। तपाईँ र म मर्नुपर्ने ठाउँमा, दण्ड भोग्नुपर्ने सट्टामा येशू ख्रीष्टले त्यो आफैमा भोग्नुभयो र परमेश्वरले आफ्नो पुत्रलाई के त त्यो भोग्नलाई एउटा थुमाको रूपमा छोडिदिनु भयो, त्याग दिनुभयो, इन्कार गरिदिनु भयो, ताकि उहाँको इन्कारद्वारा चाहिँ हामीले चाहिँ परमेश्वरको प्रेम प्राप्त गर्न सकौँ। यसै कारण के त तपाईँले यसलाई विश्वास गर्नुपर्छ, किनकि हामी सबैले पाप, तपाईँले पाप गर्नुभएको छ। येशू ख्रीष्ट तपाईँको खातिर यो संसारमा आउनुभयो, मर्नुभयो, गाडिनुभयो, फेरि उहाँ पूर्ण जीवित हुनुभयो। र सुसमाचारको मुख्य सन्देश भनेकै येशू ख्रीष्टले मृत्युलाई जित्नुभयो। किन हरेक मानिसको अन्त्य भनेको मृत्यु। मृत्यु भइसकेपछि त्यो मान्छे कुनै पनि खालको अवसर मौका उसलाई छैन। मृत्युपछि सबै कुरा समाप्त भयो। यसै कारण चाहिँ त्यो मृत्युपछि पनि जीवन पाउनको लागि येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ। होइन भने मृत्युपछि जीवन छैन। मृत्युपछि अर्को मृत्यु सुरु हुन्छ, तर येशू ख्रीष्टमा चाहिँ मृत्युपछि बल्ल जीवन सुरु हुन्छ। किनभने यो परमेश्वरको शक्ति हो। हेर्छ हामी सुसमाचार प्रचार गर्छौँ नि, यसमा परमेश्वरको शक्ति प्रभाव हुन्छ। हामीले हेर्दाखेरि हामीले मात्रै बोलेको जस्तो लाग्छ, तर होइन। जुन पवित्र आत्मा हामीभित्र बास गर्नुहुन्छ उहाँ बोल्नुहुन्छ।
र उहाँले कार्य नगरेसम्म त्यो सुसमाचारको कुनै पनि खालको त्यसलाई इफेक्ट, त्यसको असरै पर्दैन। हामी यहाँ जहिले पनि बुझ्नुपर्छ। यसै कारण त के त अब यस्तो लाग्छ कि यसरी सुसमाचार किन सुनाउनु त हामीले भन्ने लाग्यो। किनभने मान्छेलाई हामीले जब यसोलाई विश्वास गर्नुहोस् होइन, हामीले उद्धार पाउनलाई यसोलाई विश्वास गर्नुपर्छ भनेर के भन्छन्, जाऊ तिमीहरू यस्तो कुरा हाम्रो अगाडि नगर, लाज मर्दो कुरा हुन्छ होइन। हाम्रो अगाडि अप्ठ्यारो लाग्छ, कस्तो हो यत्रो भने पनि यो मान्छेले विश्वासै गर्दैन, कस्तो खालको मान्छे रहेछ भन्ने लाग्छ। त रोमी 1:16-17 भन्छ, रोमी 1:16-17, किनकि म ख्रिस्टको सुसमाचारदेखि लजाउँदिनँ, किनकि विश्वास गर्ने हरेकका लागि, पहिले यहुदीका लागि अनि ग्रिकका लागि पनि मुक्तिका निम्ति यो परमेश्वरको सामर्थ्य हो। किनकि यसैमा विश्वासदेखि विश्वाससम्म परमेश्वरको धार्मिकता प्रकट भएको छ, जसरी लेखिएको छ, धर्मी जन विश्वासद्वारा जिउनेछ। पावलले यहाँ रोमीको विश्वासीलाई यहाँ उनीहरूले हौसला दिएका छन् कि म ख्रिस्टको सुसमाचारदेखि लजाउँदिनँ, जसले जेसुकै बनोस्। हामीलाई भन्ने पावलले कति दुःख भोग्नु परेको छ सुसमाचारको लागि भन्दाखेरि हामीले बाइबलमा प्रश्नै पाउन सक्छौँ। तर पनि उसलाई डर र लाज भन्ने कुरा छैन, किन विश्वास गर्ने हरेकका निम्ति भनेको चाहे त्यो यहुदी होस् चाहे ग्रिक होस्, के को लागि नै मुक्तिको निम्ति यो परमेश्वरको सामर्थ्य हो। सुसमाचार के हो त भन्दाखेरि मुक्ति पाउने बाटो अथवा मुक्ति बोकेको एउटा सन्देश हो। मुक्तिका निम्ति परमेश्वरको सामर्थ्य हो, उहाँको शक्ति नै सुसमाचारमा छ। अहिले हामी विभिन्न खालको परमेश्वरको शक्ति प्रदर्शन गर्छौँ, परमेश्वर यस्तो गर्नुहुन्छ, उस्तो गर्नुहुन्छ, यो गर्नुहुन्छ, तर वास्तविक शक्ति चाहिँ परमेश्वरले सुसमाचारद्वारा गर्नुहुन्छ। एउटा मान्छे रोगी निको भएर त्यसले के, रोगी त डक्टरले पनि निको पार्छ त, भूत लागेको मान्छेसँग भएर केही हुन्न। झारफुक गर्ने कति छ यहाँ नेपालमा है, जसलाई चाहिँ भूत लागेको निको पार्न सक्छन्। लोन तिर्ने कुराहरू, अरू विभिन्न व्यक्तिगत समस्याहरू, ती सबै त के हुन्छ भन्दाखेरि यो संसारमा गर्न सकिन्छ। तर एउटा मात्रै कुरा हामीले संसारमा आफैद्वारा गर्न सक्दैनौँ, त्यो हो मुक्ति कमाउन सक्दैनौँ। हो यही हो सुसमाचारको शक्ति भनेको। परमेश्वरको शक्ति यस्तो छ कि यो सुसमाचारद्वारा मर्न लागेका मानिसहरूलाई, दलदलमा फँसेका मान्छेलाई परमेश्वरले अब सुसमाचारद्वारा फेरि त बचाएर फेरि ल्याउनुहुन्छ। अस्ति मैले भनेको थिएँ कि उद्धारको अर्थ के हो भन्दाखेरि जब कुनै व्यक्ति खतरामा छ, अब अस्ति हामीले भूकम्प हामीले हेऱ्यौँ, जब भूकम्प आयो कति मान्छेहरू घर ढलेर, पर्खाल ढल्यो, के ढल्यो र मान्छेको त त्यो कि त्यसलाई पिलरको मुनि, कोही पर्खालको मुनि चाहिँ मान्छेभित्र दबिएका थिए। उनीहरू आफ्नै बल शक्ति सामर्थ्यले बाहिर आउन सक्दैन थिए। अनि के गर्नु पऱ्यो त्यहाँ भन्दाखेरि उद्धार टोली, रेस्क्यु टिम आउनु पऱ्यो। र रेस्क्यु टिम आएर के गर्छ, अनि त्यो सबैबाट सामानहरू राम्रोसँग हटाएर बिस्तारै उसलाई निकालेर बचाउँछ। हो यसो प्रभुले पनि हामी मर्न लागेका व्यक्तिहरू, पापको दलदलले, पापको उसले दबलले थिचेका व्यक्तिहरू, पापको दलदलमा फँसेका व्यक्तिहरूलाई के त अब उहाँले निकाल्नु हो। जसरी चाहिँ एउटा विपदमा परेर फँसेको मानिस आफै निस्किन सक्दैन नि, यसै गरी पापदेखि पनि कुनै मान्छे आफै निस्किन सक्दैन। यहाँ उद्धारकर्ताको आवश्यकता पर्दछ र यसो ख्रिस्ट नै त्यही उद्धारकर्ता हुनुहुन्छ। हो सुसमाचारको अर्थ यही हो कि परमेश्वरले उद्धारका निम्ति मानिसहरूलाई दिएको एउटा सन्देश, जसलाई सुसन्देश, सुसमाचार भनिन्छ। अब संसारमा दुई प्रकारका सुसमाचारहरू छन्। दुई प्रकारका सुसमाचारहरू। अब हामी याद गरौँ कि हामीले कुन सुसमाचारलाई सुनिरहेका छौँ है त। एउटामा आफू केन्द्रित, सेल्फ सेन्टर्ड, र दुई नम्बरमा ख्रिस्ट केन्द्रित। सुसमाचार दुई खालको हुन्छ, आफू केन्द्रित र ख्रिस्ट केन्द्रित। अब एक नम्बरमा जाउँ, आफू केन्द्रित सुसमाचार कस्तो।
यो यस्तो सुसमाचार हो जहाँ चाहिँ हामी कुनै न कुनै माध्यमबाट हामीले आफूलाई अथवा कुनै व्यक्तिलाई हामीले त्यहाँ जोडिरहेका हुन्छौँ। जस्तो कि भन्न खोज्दाखेरि स्वर्ग जानको लागि, उद्धार पाउनको लागि मैले पनि केही गर्नुपर्छ, यो नै हो। हेर्दाखेरि त्यो साधारण लाग्छ कि येशू ख्रीष्ट त हुनुहुन्छ, तर हामीले पनि त केही गर्नु पर्यो। उद्धार पाएँ भन्दा हामीले के थाहा पाउने? उद्धार पाउनलाई मैले पनि केही गर्नुपर्छ हो। उद्धार पाउनलाई हामीले जोड्ने जति पनि कुरा छ त्यो सबै गलत सुसमाचार हो। कतिसुकै काम होस्, जेसुकै काम होस्, किनभने कामद्वारा उद्धार पाइँदैन। काम हामी किन गर्छौँ? उद्धार पाएको भएर चाहिँ काम गर्छौँ। यो बुझ्नु पऱ्यो क्या हामीले। उद्धार पाउनलाई काम गर्ने होइन, उद्धार पाएको भएर चाहिँ काम गर्ने, यो बुझ्नुपर्छ क्या। हाम्रो अलिकति यहाँ यो व्यक्ति केन्द्रित अथवा आफू केन्द्रित सुसमाचार के हुन्छ? मैले पनि केही न केही गर्नै पर्छ उद्धार पाउनको लागि। यसै कारण हामी के गर्छौँ भन्दाखेरि हामीले केही न केही कुरा जोड्छौँ। जस्तै कि उदाहरण लिउँ, एकचोटि धेरै पहिला एउटा घर हामी सङ्गति गएका थियौँ। एकजना दिदी एकदम बिरामी हुनुहुन्थ्यो। अनि जति प्रार्थना गरेर हामीले प्रार्थना गरेर पनि उहाँलाई कम नहुने, अनि उहाँलाई चाहिँ कुनै पनि खालको अब परिवर्तनै आएन उहाँको शरीरमा, होइन। अनि पछि के भयो भन्दाखेरि उहाँलाई अनि एकजना दिदीले फेरि सल्लाह दिनुभयो कि तपाईँ अब फलानो नाम नलिनु, फलानो चर्चमा जानुहोस्, त्यहाँ धेरै रोगको लागि चङ्गाइको लागि प्रार्थना हुन्छ, तपाईँ त्यहाँ निको हुन्छ हेर्नुहोस् है। यो चाहिँ के हो त? व्यक्ति केन्द्रित सुसमाचार हो। किनभने हामीले फोकस केलाई गरेका छौँ? व्यक्तिलाई, उसको रोगलाई, शरीरलाई हो। यहाँ के हुन्छ भने धेरै मान्छेहरू अहिले मण्डलीमा व्यक्ति केन्द्रित सुसमाचार सुनेर आएकाहरू हुनुहुन्छ। व्यक्ति केन्द्रित भनेको तर हो, हामी पनि त्यसरी आएका थियौँ, तर पछि गएर हामीले बुझ्यौँ कि वास्तविक सुसमाचार के हो। तर यदि त्यो वास्तविक सुसमाचार के हो नबुझ्ने हो भने त्यो व्यक्ति के हुन्छ भन्दाखेरि प्रभु यीशु ख्रीष्टले भन्नुभएको जस्तै मलाई प्रभु प्रभु भन्नेहरू सबैजना स्वर्गको राज्यमा आउँदैनन्। मैले तपाईँको नाममा आश्चर्य कर्म गरेँ, भूत निकालेँ, विभिन्न कुराहरू गरेँ। आश्चर्य कर्मले त उद्धार नपाइँदो रहेछ त। भूतबाट चाहिँ हामीले छुटकारा पाएर उद्धार नपाइँदो रहेछ त। हो, वास्तविक सुसमाचार भएन भने मानिसहरू मण्डलीमा आए तापनि उनीहरू स्वर्ग जाँदैनन्। यसलाई के त? व्यक्ति केन्द्रित सुसमाचार अथवा आफू केन्द्रित सुसमाचार भनिन्छ। ल अब हेर्नुहोस् कसरी हुन्छ। पहिलो कोरिन्थी 1:12-13, पहिलो कोरिन्थी 1:12-13 यसरी भन्छ, अब म यो भन्दछु, तिमीहरूमध्ये हरेकले म पावलको हुँ, म अपोलोसको हुँ, म केफासको हुँ, म ख्रीष्टको हुँ भन्छौ रे। के ख्रीष्ट टुक्रिनु भएको छ? के पावल तिमीहरूका निम्ति क्रुसमा टाँगिएका थिए र? अथवा के पावलको नाममा तिमीहरूको बप्तिस्मा भएको थियो र? आज हामी यो मण्डली त्यो मण्डली, यो पास्टर त्यो पास्टर, यस्तो यस्तो भन्ने गर्छौँ, होइन। विभिन्न खालको हामी विद्वानको नाम लिने गर्छौँ, होइन। तर बाइबलले प्रश्न भन्छ, विद्वानले होस्, कुनै पनि खालको प्रचारकले होस्, पास्टरले होस्, एल्डरले होस्, या अरू छोडौँ, या पावलले पनि या पत्रुसले पनि उद्धार दिँदैन। येशू ख्रीष्ट सँगैसँगै हिँडेका व्यक्तिले हामी उद्धार दिन सक्दैन भने अब को हो त? पावलले के भन्यो? के पावल तिमीहरूका निम्ति क्रुसमा टाँगिएका थिए? सुसमाचार के हो त? क्रुसमा टाँगिनु भएको येशू ख्रीष्टको बारेमा हो। तपाईँ र म अहिले आनन्द यहाँ जुन बोलिरहेका छौँ नि, यहाँ हामी आनन्द ढुक्क भएर यो सुसमाचार होइन। येशू ख्रीष्टले कति कष्ट भोग्नु परेको थियो, त्यो कष्ट हो सुसमाचार। कस्तो कस्तो परीक्षाबाट गुज्रिनु परेको थियो, त्यो सुसमाचार। कसरी मर्नु परेको थियो, हातमा पाउमा किल्ला ठोकेर, त्यत्र कोराको चोट लगाएर, काँडाको मुकुट लगाएर, त्यो सुसमाचार। र त्यति मात्र नभएर उहाँलाई गाडियो पनि, मर्नुभयो, गाडियो पनि, र फेरि उहाँ जीवित हुनुभयो, मृत्युलाई पनि जितेर। यो चाहिँ हो क्या सुसमाचार। यसकारण पावलले भन्छ कि के हामी के ख्रीष्ट टुक्रिनु भएको छ?
होइन। फेरि पावल भन्छन् पहिलो कोरिन्थी 3को 4देखि 7, किनकि जब एउटाले म पावलको हुँ भन्दछ, अर्कोले म अपोलोसको भन्छ, तब के तिमीहरू शारीरिक होइनौ? त पावल को हो र अनि अपोलोस को हो र? केवल सेवकहरू हुन् जसद्वारा तिमीहरूले विश्वास गर्यौ, जसरी नै प्रभुले हरेकलाई दिनुभएको छ। मैले रोपेँ, अपोलोसले पानी लगाए, तर परमेश्वरले बढाउनु भयो। यसकारण न त रोप्ने कोही हो, न त पानी हाल्ने, तर परमेश्वर नै हुनुहुन्छ जसले बढाउनुहुन्छ। हामी त के त सेवक मात्रै हो, माध्यम मात्रै हो होइन। हामी चाहिँ के त भन्दाखेरि सुसमाचारको अंश हामी होइनौँ। तिमीहरू पावलको भन्छौ, अपोलोसको भन्छौ, यस्तो विचार गर्यो कि त शारीरिक मान्छेहरू हुन्। यसै कारण के त जे हो सुसमाचार परमेश्वर मात्र हुनुहुन्छ अथवा येशू ख्रीष्ट मात्र हुनुहुन्छ। हामी केही पनि, हामी त सुसमाचार प्रचार गर्ने व्यक्ति मात्रै हुन्। अहिले पनि धेरै छ संसारमा होइन, यो निजम त्यो निजम भनेर विभिन्न खालको सिद्धान्त राखेका छन्। किनकि ऊ खतरा व्यक्ति, उसले यस्तो खतरा सिकायो, उसले खतरा गर्यो। पावलले प्रश्न भएको छ, पावल जस्तो व्यक्तिले भएको छ भने ती निजमहरूलाई छोड्दै हुन्छ। किन आजकल धेरै भन्छ जसले निजम विश्वास गर्दैन यो त खत्तममा तिनीहरूको सिद्धान्त छैन भन्छ। होइन, सिद्धान्त भनेको केवल बाइबल, त्यो बाहेक केही पनि होइन। यसै कारण हामीले मानिसलाई पछ्याउन छोड्नुपर्छ, आजै छोड्नुपर्छ। यसो हामीले यस्तो गर्छौँ भने हो, मानिसलाई हामीले येशू ख्रीष्टमा विश्वास गर्छौँ, तर अब हाम्रो केन्द्रबिन्दु येशू हुनुपर्छ, त्यो मान्छे होइन। जब मान्छे हुन्छ नि तब तपाईँ के हो त चिप्लिनु भयो, तब अझै पनि तपाईँ ख्रीष्टमा पुग्नु भएको छैन, तब त्यही मान्छेमा अल्झिनु भएको छ। यसै कारण यदि पावल अपोलोस जो त्यो बेलाका सेवकहरू थिए उनीहरू नै केही होइनन् भने त्यसपछि आएका व्यक्तिहरू कोही पनि केही पनि होइन। अब झुटो सुसमाचार छ कि छैन त? गलाती 1को 6देखि म छक्क पर्दछु, किनकि तिमीले जसले तिमीहरूलाई ख्रीष्टको अनुग्रहमा बोलाउनु भयो उहाँबाट तिमीहरू यति चाँडै अर्कै सुसमाचारतिर फर्क्यौ, जुन सुसमाचार अर्को होइन, तर तिमीहरूलाई विचलित पार्ने र ख्रीष्टको सुसमाचार उल्टा पुल्टा पार्ने चाहनेहरू कोही कोही छन्। के त अर्कै सुसमाचार। गलातीको बेलामा, यो पुस्तकको बेलामा जब हामी हेर्छौँ भने यहाँ यहुदी क्रिस्चियनहरू एकदम बढी बढेका थिए। उनीहरूले के भनेका थिए? धेरै कुरा होइन, यसलाई विश्वास मात्रै गरेर पुग्दैन, व्यवस्था पालना गर्नुपर्छ, खतना गर्नुपर्छ, निष्ठा चाडमा आउनुपर्छ। उनीहरूको त्यो कोसर भन्छ खानेकुराहरू, शुद्ध अशुद्ध खानेकुराहरू, त्यसको पालना गर्नुपर्छ अनि बल्ल उद्धार पाइन्छ, यसले मात्रै पाइँदैन। हो, यो चाहिँ हो गलत सुसमाचार भनेको ख्रीष्ट प्लस अन्य केही कुराहरू। यसै कारण चाहिँ के त हामीले पनि सुसमाचारमा के त कहिले पनि आफू होस् अरू होस् कोही पनि जोड्नुहुन्न। जोड्ने बित्तिकै के हुन्छ, त्यहाँ चाहिँ त्यो सुसमाचार के हुन्छ, अब अर्कै सुसमाचार बन्न जान्छ। किनकि पावलले प्रश्न भने, तर हामीले वा स्वर्गबाट कुनै दूतले हामीले तिमीलाई प्रचार गरेको सुसमाचार बाहेक अर्को कुनै सुसमाचार तिमीलाई सुनायो भने त्यो श्रापित होस्। गलत सुसमाचार, झुटो सुसमाचार सुनाउने व्यक्तिहरू, व्यक्ति केन्द्रित, आफू केन्द्रित सुसमाचार सुनाउने व्यक्तिहरू के होस् त? श्रापित होस्। किनभने अहिले पछि हामी हेर्दैछौँ कि हामीले ख्रीष्ट केन्द्रित किन गर्नुपर्छ सुसमाचार भन्ने कुरा। किनभने हुन्छ यहाँ कस्तो खालको, पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी 11को 4ले फेरि भन्छ, किनकि यदि त्यो आउनेले हामीले प्रचार नगरेको अर्कै येशू प्रचार गर्छ भने, वा तिमीहरूले नपाएको अर्कै आत्मा अथवा तिमीहरूले ग्रहण नगरेको अर्कै सुसमाचार पाउँछौ भने तिमीहरूले त्यसलाई राम्ररी सहन सक्ने थियो। हामीले अथवा पावलले प्रचार गरेको येशू बाहेक, त्यसबाट पाएको पवित्र आत्मा बाहेक र उनले प्रचार गरेर उनीहरूले ग्रहण गरेका सुसमाचार बाहेक पनि अर्कै कुरा प्रचार गर्छ, अर्कै कुरा बोल्छ भने त्यो पनि हामीले चिन्नुपर्छ। अर्को येशू पनि छ, येशू भन्दैमा येशू सबै भएन। यहाँ के त अर्कै येशू प्रचार गर्छ भनेको छ,
अर्कै आत्मा भनेको छ, अर्कै सुसमाचार भनिएको छ। हो, हामीले यहाँ ध्यान दिनुपर्छ कि हामीले कुन चाहिँ येशूलाई प्रचार गरिरहेका छौँ। कतै अर्कै येशू हो कि हामीले जुन प्रचार गरेको सुसमाचार अर्कै सुसमाचार हो कि, र पाएको पवित्र आत्मा अर्कै आत्मा हो कि अथवा दुष्ट आत्मा हो कि। हेर्नुहोस् यहाँ छ, यी तीन कुरा मण्डलीमा अति महत्त्वपूर्ण छन्। अर्कै येशू, अर्कै आत्मा, अर्कै सुसमाचार। यो तीन कुरामा हामी अल्झ्यौँ भने, चिप्ल्यौँ भने चिप्ल्यौँ। यसै गरी हरेकले येशूको नाम लिने साँचो येशू प्रचार गरेको हुँदैन। हरेकले आत्माको नाम लिने पवित्र आत्मा उसले पाएको नहुनसक्छ। हरेकले सुसमाचार सुनाउनेले उसले साँचो सुसमाचार सुनाएको नहुनसक्छ। यसको लागि हामीले के बुझ्नु पऱ्यो? साँचो येशूको हुनुहुन्छ, साँचो पवित्र आत्माको हुनुहुन्छ, साँचो सुसमाचार के हो भन्ने कुरा बुझ्नुपर्छ। यो बुझेपछि बल्ल के हुन्छ? अब ख्रिस्ट केन्द्रित सुसमाचार अब चाहिँ यहाँबाट सुरु हुन्छ। अब यहाँ के भने पावलले भन्छन्, फेरि पावलले घरिघरि यस्तो कुराहरू गर्छन्। किनकि मण्डलीमा त्यो बेलामा धेरै समस्याहरू, यस्तै समस्याहरू थियो। पहिलो कोरिन्थी 1:23 अघि भर्खर हामीले हेऱ्यौँ कि कसरी व्यक्ति केन्द्रित सुसमाचार भनेको येशू ख्रिस्टमा अरू कुनै व्यक्ति जोड्नु, तर त्यसमा तपाईँ, म, अरू मान्छेहरू जो पनि पर्छ। जब त्यो हुन्छ भने यसोलाई विश्वास गर्नुहोस्, तपाईँलाई यस्तो हुन्छ, उस्तो हुन्छ, यो पाइन्छ, त्यो पाइन्छ, फलानु प्रचारकमा जाउँ, फलानु प्रचारक चाहिँ यस्तो खतरा छ, उसले यस्तो गर्यो भने यस्तो हुन्छ, उस्तो गर्यो भने उस्तो हुन्छ। यसो आयो भने तपाईँले के त विभिन्न कुराहरू आजकल त भनिने भने के भन्छ अरे समृद्धि प्रचारक, यसोलाई विश्वास गर्नुहोस्, तपाईँको जीवनमा यस्तो आउँछ, उस्तो आउँछ, होइन। हामी गरिब हुनुहुन्न, क्रिस्चियनहरू हामीले दुःख पाउनुहुन्न, परीक्षा आउनुहुन्न, समस्या आउनुहुन्न। यी सबै कुरा के त सुसमाचारका चिन्हहरू हुन् भन्छन्, असल विश्वासको चिन्हहरू। तर यो सबै के त व्यक्ति केन्द्रित, तपाईँ र म केन्द्रित। हामीले सुसमाचारलाई यसरी हेर्छ कि तपाईँ र मेरो जीवनमा के भएको छ त्यो अनुसारले हामीले सुसमाचारको व्याख्या गरिरहेको छ र हामी त्यही अनुसार अरूलाई सुनाउँछौँ। मेरो जीवनमा यस्तो भएको थियो, तपाईँलाई विश्वास गर्नु, तपाईँले यस्तो हुन्छ, तपाईँलाई उस्तो हुन्छ, तपाईँलाई राम्रो हुन्छ। यी सबै कुराहरू व्यक्तिगत अथवा के त आफू केन्द्रित, व्यक्ति केन्द्रित सुसमाचार। तर पावलले के भन्यो? ख्रिस्ट केन्द्रित सुसमाचार 2 नम्बरमा पहिलो कोरिन्थी 1:23 तर हामी त क्रुसमा टाँगिनु भएको ख्रिस्टको प्रचार गर्दछौँ। सुसमाचार के हो? तपाईँ हो, म हो, पावल हो, अपोलोस हो, पत्रुस हो? होइन। पावलले भन्छन् कि हामी त क्रुसमा टाँगिनु भएको ख्रिस्टको प्रचार गर्दछौँ। के त जो यहुदीहरूका निम्ति ठक्करको कारण र ग्रिकहरूका निम्ति मूर्खता। सुन्दाखेरि यो ठक्कर भने यो राम्रो कुरा होइन। यहुदीहरू होस्, ग्रिकहरू होस्, यो मूर्खता हो। कस्तो खालको कुरा गरेको होला? कहीँ परमेश्वर यसरी आउँछ मानिस भएर, कहीँ परमेश्वर मर्नुपर्छ मानिसको लागि। यी कुरा के त मूर्ख कुराहरू जस्तो सुनिन्छ। हामीलाई पनि त्यही लाग्छ। कति भन्यो यसले विश्वास गर्नु उद्धार पाउनुहुन्छ भनेर विश्वासै गर्दैनन्, अनि के गर्ने त? अब अनि सुसमाचार घुमाउनै पऱ्यो हामीले, त्यसलाई हामीले उल्टा पुल्टा पार्नै पऱ्यो। तर पावलले के भने त हामी त क्रुसमा टाँगिनु भएको ख्रिस्टको प्रचार गर्छौँ। किनकि क्रुसमा टाँगिनु भएको ख्रिस्ट नै सुसमाचार, साँचो सुसमाचार हुनुहुन्छ। ख्रिस्ट केन्द्रित सुसमाचार नै सत्य सुसमाचार हो, जसले हामीलाई परमेश्वरको प्रेम र ख्रिस्टको बारेमा प्रष्ट रूपमा बुझाउँछ। अब सुसमाचार के हो? यसको परिभाषा पावलले दिएका छन्। सुसमाचारको परिभाषा पहिलो कोरिन्थी 15:1-4। पहिलो कोरिन्थी 15:1-4 तपाईँले मैले प्रचार गर्ने सुसमाचार चाहिँ यो। अब हे भाइहरू हो, जुन सुसमाचार मैले तिमीहरूलाई प्रचार गरेँ त्यही म तिमीहरूलाई बताउँछु, त्यसलाई नै तिमीहरूले ग्रहण गरेका छौ। के त जुन सुसमाचार मैले तिमीलाई प्रचार गरेँ त्यो फेरि म बताइरहेको छु, जुन चाहिँ तिमीहरूले पहिला ग्रहण गरेका थियौ, र त्यसैमा तिमीहरू उभिन्छौ। क्रिस्चियन जीवन यसैबाट तिमीहरू जिउँछौ, त्यसैद्वारा तिमीहरूले मुक्ति पनि पाउँछौ। त्यही सुसमाचारले मुक्ति पनि पाउँछौ। यदि तिमीहरूले मैले प्रचार गरेको वचन
बलियो गरी पक्रियो भने नत्र तिमीहरूले व्यर्थमा विश्वास गर्यो। त्यो सुसमाचारलाई पक्रिएर बस्यौ भने ठिक छ, होइन भने तिमीहरूको विश्वास व्यर्थै हो। किनभने सबैभन्दा पहिला मैले तिमीहरूलाई त्यही कुरा सुम्पिदिएँ जुन कुरा मैले पनि पाएको थिएँ। अब हेर्नु सुसमाचार के हो, अर्थात् पवित्र शास्त्र अनुसार ख्रिस्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो र गाडिनुभयो र पवित्र शास्त्रहरू अनुसार उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। अघिदेखि मैले घरिघरि यही भनिरहेको थिएँ, सुसमाचार के हो त? पवित्र शास्त्र अनुसार भनेको बाइबल अनुसार, पुरानो करार अनुसार ख्रिस्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो। साथै त गाडिनु पनि भयो, मर्नु भएको थियो उहाँ, गाडिनु पनि भयो र त्यही पवित्र शास्त्रहरू अनुसार उहाँ तेस्रो दिनमा बौरी पनि उठ्नुभयो। सुसमाचार भनेको यो, वास्तविक सुसमाचार, साँचो सुसमाचार भनेको यो। र तर के हुन्छ, होइन भने तिमीहरू यो बाहेक अरू विश्वास गर्छौ, तिमीहरू व्यर्थै, विश्वास व्यर्थैमा भयो। हामीलाई कहिले लाग्छ कि अब यी सुसमाचार पता मान्छे विश्वासै गर्दैनन् कि सुसमाचार तपाईँ र मेरो बोलीमा, तपाईँ र मेरो गवाहीमा जुन हामीले सुसमाचारमा जोड्छौँ नि, मलाई यसोले विश्वास गरेपछि यस्तो भएको थियो उस्तो भएको थियो, यो गवाही हो। तपाईँ र मेरो गवाहीमा, तपाईँ र मेरो परिवर्तनमा शक्ति छैन। हामी सोच्छौँ कहिलेकाहीँ ओहो मलाई पनि यस्तो भएको कुरा भनिदिउँ भने उसले विश्वास गर्छ, तर त्यहाँ कुनै पनि खालको शक्ति छैन। तर शक्ति केमा छ? परमेश्वरको सुसमाचारमा शक्ति। उहाँ आफैले, परमेश्वरले चाहिँ त्यो व्यक्तिको हृदयमा काम गर्नुहुन्छ। त्यो सुसमाचार प्रचार गरेपछि तपाईँ र मेरो काम प्रचार गर्ने हो, विश्वास गर्ने नगर्ने काम ऊ आफैको हो है। किन हामीले प्रचार गर्नै पर्छ, तर विश्वास गर्ने नगर्ने काम चाहिँ उसको। तर हामीले प्रचार गलत गऱ्यौँ, उसले गलत बुझ्यो भने के भयो? हामीले गलत सुसमाचार प्रचार गऱ्यौँ, उसको विश्वास पनि गलत हुन जान्छ। र यसको जवाब हामीले दिनुपर्छ। हामीले कुन सुसमाचार सुनायो र उसले कस्तो विश्वास गर्यो, अन्त्यमा यसको जवाब हामीले माथि दिनै पर्छ। यसै कारण सुसमाचार बुझेर प्रचार गर्नुपर्छ। फेरि दोस्रो कोरिन्थी 4:5, अब हेर्नुहोस् यहाँ प्रश्न, दोस्रो कोरिन्थी 4:5 अघि मैले पढेको हो कि किनकि हामी आफूलाई होइन तर ख्रिस्ट येशूलाई प्रचार गर्दछौँ। सुसमाचार यो, अरूले विश्वास गर्छन् गर्दैनन् त्यो त हाम्रो चिन्ताको विषय होइन। त्यो विषय के त? परमेश्वरको चिन्ताको विषय हो। उहाँले सबैलाई प्रेम गर्नुहुन्छ, सबैले उद्धार पाओस् भन्ने चाहनुहुन्छ, उहाँले त्यही उहाँले काम गर्नु। तर हामीले प्रचार गर्ने सुसमाचार चाहिँ आफू होइन, ख्रिस्ट हुनुपर्छ। भन्नुहोस् है, जब चाहिँ हामी व्यक्तिगत सोच प्रचार गर्छौँ तब के हुन्छ? मैले यतिजनालाई विश्वास गराएँ, एकजना मेरा भेडाहरू हुन्, यतिलाई मैले डोराएँ, एकजना चाहिँ मैले ख्रिस्टमा ल्याएँ, मण्डलीमा ल्याएँ भनेर हामी घमण्ड गर्छौँ। र त्यही भन्छ के अरे रोमीको 2:8-9 सिद्धको वरदान हो। र के त यदि होइन भने कसैले, कामद्वारा हुने कसैले घमण्ड गर्नेछ हो। घमण्ड यसरी पलाउँछ जब आफूले गरेर मान्छे आउँछन् नि तब घमण्ड। तर मेरो त सेवक हुँ, मैले परमेश्वर काम गरेको छु भनेर भन्छ भने के हुन्छ? त्यहाँ घमण्ड कहिले पनि हुँदैन। यसै कारण चाहिँ हामीले यो एकदमै होसियार र ध्यान दिएर बुझ्नुपर्छ कि हाम्रो प्रचारमा को हुन्छ। किनकि प्रचार गर्नै पर्छ। यसो ख्रिस्टले मत्ती 28:19 र 20 भन्नुभएको छ कि सारा संसारमा जाओ, होइन, चेला बनाओ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दियो भनेर भनेकै उहाँले भन्नुभएको छ। यसै कारण हामीले गर्नै पर्छ। र हेर्नुहोस्, अब गर्व गर्ने कुरा छैन भनेर पावलले भन्छन्, किनकि हामीले यो प्रचार गर्ने हाम्रो कामै हो। 1 कोरिन्थी 9:16-18 किनकि मैले सुसमाचार प्रचार गरेँ भने पनि मसित गर्व गर्नुपर्ने कुरा केही छैन, किनकि यो त मैले गर्नु खाँचै छ। मैले सुसमाचार प्रचार गरिनँ भने चाहिँ मलाई धिक्कार छ। हेर्नुहोस्, सुसमाचार प्रचार गर्नै पर्छ।
र सुसमाचार प्रचार गरेर गर्व गर्नुपर्ने कुरा मसँग केही पनि छैन कि मैले के गरेको छु र। किन सबै गरेर चाहिँ यसो ख्रिस्ट हुनुहुन्छ, गर्व गर्नेले प्रभुमा गर्व गरोस्। किनकि यो त मैले गर्नु खाँचै छ, किन सुसमाचार मैले प्रचार गर्नै पर्छ। मैले सुसमाचार प्रचार गरिनँ भने चाहिँ मलाई धिक्कार छ। अब यसै कारण सुसमाचार प्रचार गर्नै पर्छ। र पावलले के भन्थे, सुसमाचार चाहिँ म होइन ख्रिस्ट हुनुहुन्छ। किनकि मैले यो काम इच्छापूर्वक गरेँ भने म इनाम पाउँछु, तर इच्छापूर्वक गरिनँ भने पनि सुसमाचार बाँड्ने काम मलाई सुम्पिएको छ। इच्छा होस् या नहोस् सुसमाचार प्रचार गर्नै पर्छ। या तपाईँको मेरो इच्छाले कामै गर्दैन, तर के त तब मेरो इनाम चाहिँ के हो त? इनाम पाउने कुरा, इनाम चाहिँ हामीले पाउँछौँ जब हामी सुसमाचार प्रचार गर्छौँ। यो इनाम चाहिँ यहाँ होइन, माथि पाउँछौँ। यदि कि मैले सुसमाचार प्रचार गर्दा सुसमाचारमा भएको मेरो अधिकार व्यतिरिक्त किसिमले ममा काममा नलगाउँ भनेर ख्रिस्टको सुसमाचार म बिना दामको बनाउन सकूँ, बिना दामको, बिना पैसाको बनाउन सकूँ। सुसमाचार भनेको बिना पैसाको, सित्तैमा पायो सित्तैमा दियो। यसै कारण चाहिँ के त बजारमा धेरै दाम सहितको सुसमाचारहरू छ। हो हामी यहाँ होसियार हुनुपर्छ, किनकि यहाँ सुसमाचारमा बिना दामको बनाउन सकौँ। सित्तैमा पायो सित्तैमा देऊ। सुसमाचार भन्ने कुरा तपाईँले मैले कमाएको होइन, सित्तैमा पायौँ। हामी यसै कारण सित्तैमा दिनुपर्छ। र हाम्रो कहिले लाग्छ कि सुसमाचार त अविश्वासीहरूको लागि हो, यसलाई विश्वास गरोस् भनेर भन्ने कुरा हो, तर होइन। हामीले प्रचार गर्ने हरेक प्रचारमा, वचनमा सुसमाचार हुनैपर्छ। हामीले सुसमाचार प्रचार जब गर्छौँ अरूलाई, अविश्वासीलाई, त्यहाँ पनि ख्रिस्टको सुसमाचार हुनै पर्छ। यसको अर्थ यो हो कि सुसमाचार प्रचार गर्नको लागि पनि परमेश्वरको वचन बुझेको हुनुपर्छ। तर यो ती फास्ट एकदम ठुलो खतरा गर्नुपर्छ भन्ने कुरा होइन, तर साधारण सबैले बुझ्ने खालको, सबैको मनमा टसक्क बित्ती खालको के त हामी पापी हौँ र पापबाट छुटकारा दिने येशू मात्र हुनुहुन्छ हो, त्यो कुरा बुझाउनु पर्छ। सुसमाचार वास्तवमा यो शारीरिक कुरा होइन, त्यो त अब शरीर त हामीले एकदम छोड्नै पर्छ, तर हाम्रो सधैँभरि अनन्तसम्म रह्यो भने आत्मिक कुरा हो। आत्मालाई बचाउनु नै सुसमाचार चाहिन्छ, आत्मालाई बचाउनको लागि। र उनले त्यो व्यक्तिगत लिएर, यसै कारण के त को चाहिँ विश्वासी अथवा को चाहिँ व्यक्ति परमेश्वरको न्यायमा पर्छ, को पर्दैन, को स्वर्ग जान्छ, को जाँदैन भन्ने कुराको निर्णय चाहिँ अब त्यसैबाट हुन्छ कि उसले सुसमाचारलाई कसरी लिएको छ। सुसमाचार बिना कसरी उद्धार पाउन सक्दैन। त्यसलाई ग्रहण नगरेछ, त्यसलाई विश्वास नगरेछन्। यसै कारण तपाईँ र मेरो काम सुसमाचार सुनाउने काम हो। एकचोटि, दुईचोटि, तीनचोटि, हजारचोटि हामी सुनाउनु पर्छ। विश्वास गरोस् या नगरोस्, विवाद गर्ने तरिकाले होइन, तर के त हामी चाहिँ येशू ख्रिस्ट उसलाई चिनाउने तरिकाले होइन। अस्ति हाम्रो मिना दिदीको हामी सङ्गति गर्दाखेरि उहाँको नन्दको छोरा हुनुहुन्थ्यो, सुरेश भाइको भाइ होइन। उहाँले मजाले मैले त्यो वचन पढ्दाखेरि सुसमाचारको तरिकाले घुमाएर मजाले येशू ख्रिस्टको बारेमा हामीले किन विश्वास गर्छ येशू ख्रिस्टलाई, धन पाउनलाई, पैसा पाउनलाई होइन, यस्तो धेरै भन्ने गर्छन्। तर येशू ख्रिस्ट मात्रै हुनुहुन्छ जो चाहिँ के त यस संसारमा, यस संसारबाट हामीलाई निकाल्नलाई लिन आउनुहुन्छ। उहाँ मात्रै हुनुहुन्छ जो चाहिँ के त संसारमा धेरै प्रभुहरू आए, धेरै देवताहरू आए, धेरै राजाहरू आए, तर येशू प्रभु मात्रै हुनुहुन्छ जसले के त मृत्युलाई जित्नु भएको छ। उहाँको चिहान अझै पनि के त खाली छ, किनकि उहाँ चिहानमा हुनुहुन्न हो। सुसमाचार हामी जब सुनाउँछौँ नि, त उसले चाहिँ हाम्रो बारेमा, हाम्रो जीवनमा के भयो, कस्तो भएको थियो, के परिवर्तन भयो, के खतरा भयो, के आशिष भयो भन्ने कुराले कहीँ पनि त्यसले चाहिँ अर्थ राख्दैन। उसले यो बुझ्नु पऱ्यो कि येशूको हुनुहुन्छ। येशूलाई नै विश्वास चाहिँ किन गर्नु पर्यो?
यसो र अरूमा फरक के छ? सबै धर्म एउटै हुन्। कसरी हुन्, कसरी होइन भन्ने कुरा हामीले सुसमाचारदेखि भन्नु पर्यो। धर्मको नाम दिने होइन, तर येशू ख्रिस्टको बारे हो। किनकि येशू ख्रिस्ट मात्रै परमेश्वरको एक मात्र पुत्र हुनुहुन्छ, जो संसारमा आउनुभयो र पापीहरूलाई उद्धार दिनको लागि उहाँले क्रुस बोक्नुभयो। क्रुसमा हाम्रो पाप बोक्नुभयो। उहाँले किल्ला, उहाँको हात र पाउमा किल्ला ठोकियो, उहाँलाई मारियो, उहाँलाई के त गाडियो। तर के त येशू प्रभु मात्र हुनुहुन्छ जो मृत्युलाई पनि जितेर फेरि पनि जीवित हुनुभयो। यो नै हो क्रिस्चियन र अरूमा फरक। यो फरक, यो भिन्नता, यो महानता, यो आशिष चाहिँ हामीले के त अब अरूको माझ प्रचार गर्नुपर्छ। किनभने एक्चुअली मैले के हो, मैले बिर्सेँ, मैले जस कहाँ हो, एकजना मान्छे चाहिँ तपाईँ कहाँ सुनेको है, कहाँ पढ्यो है कि मैले के बिर्सेँ। एकजना मान्छे धेरै रोगी होइन, जहाँ के पनि निको भएन। अनि उसलाई के भन्यो भन्दाखेरि, अनि उसलाई चाहिँ एक दिन एउटा मन्दिरको पुजारीले के भन्नु पऱ्यो भन्दाखेरि, ल त्यो मन्दिर, त्यो मण्डलीमा जाऊ, त्यहाँ गयो भने रोग निको हुन्छ। मलाई भन्नुहोस्, उसले सुसमाचार प्रचार गरिगयो। किन हाम्रो सुसमाचार र उसको सुसमाचार के फरक छ? एउटै त हो। हामी पनि त्यही भन्ने गर्छौँ। किनभने मैले धेरै देखेको छु, हाम्रै आफन्तहरू, अन्त गयो भने त अब हुँदैन, आफन्तहरूमा एकजना पहिला भाउजू आउनुभएको थियो। उहाँको धेरै, उहाँको के अरे जग्गा फसेको थियो होइन, जग्गा चाहिँ छोड्नु पऱ्यो भनेर। अब अनि त्यो हाम्रो आन्टीहरूकोमा आउनु भएको रहेछ। अनि मैले के भने यस्तो यस्तो भयो भने होइन, अनि हामीले प्रार्थना गर्थ्यौँ, हाम्रो काम प्रार्थना गर्थ्यौँ। पछि भएन, जग्गा कामको पुरा भएन, उहाँले यसलाई पनि छोडिदिनु भयो। धेरै हुनुहुन्छ हाम्रो त्यो आफन्तहरू पाटनमा, त्यहाँ धेरै परिवारहरू जानुभएको थियो ख्रिस्टमा होइन। ख्रिस्टमा गएपछि चङ्गाइ हुन्छ भनेर एकजना भाउजू जो अहिले भर्खर बित्नु भयो, उहाँको छोरा चाहिँ अलिकति हल्का पुरा रूपमा चाहिँ दिमागको विकास नभइसकेको त्यस्तो भाइ हुनुहुन्थ्यो। यहाँ थाहा होला, हामी यहाँ त्यो भाइ यहाँ क्रिसमसमा 2-3 आइसक्नु भएको छ। उहाँको राम्रोको लागि पनि उहाँहरू पनि चर्च जानुभएको थियो मण्डली, तर भएन, छोडिदिनु भयो। हाम्रो आफ्नै मान्छेहरू धेरैजना गए प्रभुमा, छोडिदिनु भयो। किनकि त्यहाँ सुसमाचार प्रचार गरिएकै थिएन। उनीहरूलाई पनि सोद्धाखेरि होइन, गएको यस्तो भएन, फापेन, राम्रै भएन, खै हामी गएको त हाम्रो गएको यस्तो यस्तो हुन थाल्यो, यस्तो यस्तो भयो, झनै समस्या आउनु थाल्यो, झनै रोग बढ्नु थाल्यो, झनै यस्तो चिन्ता बढ्नु थाल्यो। हामी पनि जब पहिला सुरुमा विश्वास गर्दाखेरि मलाई त्यही लाग्थ्यो। किनभने यसो ख्रिस्टलाई विश्वास गर्नु भनेको दुःख कष्ट भोग्नु हो भन्ने कुरा मलाई थाहा थिएन। यति धेरै कष्ट समस्याहरू आउँथ्यो कि, र अन्त्यमा मैले एक दिन के गरेको थिएँ भन्दाखेरि निर्णय गरेर म अफिसमा गएको थिएँ, बाटोमा अब गाडीमा हुँदाखेरि मैले निर्णय गरेँ कि अब म पुरानो धर्म पनि बस्दिनँ, म क्रिस्चियन पनि बन्दिनँ। यहाँ गएर पनि फापेन, यो पनि भएन, अब म केही पनि गर्दिनँ भनेर म एक दिन यसरी हिँडेको व्यक्ति। किनकि मैले सुनेको थिएँ कि यसो कृपा गइसकेपछि त सबै राम्रो हुन्छ, सबै असल हुन्छ। तर हाम्रो घरमा जहिले पनि झगडा हुने, कुरै नमिल्ने, विभिन्न खालको विवादहरू, रोग समस्या कति बढ्यो। म त हैरान भएँ। तर प्रभुले हेर्छ, जब उहाँले चाहिँ हामीलाई छाड्नुहुन्छ नि, उहाँले छोड्नुहुन्न कि। तर उहाँले मलाई एउटा यस्तो भिडियो देखाउनु भयो कि जुन भिडियोले मेरो दिमागै परिवर्तन गर्यो। किनकि त्यो भिडियोमा के त यसो ख्रिस्टको महानता मैले बुझेँ। कष्ट भोग्नुपर्ने कुरा, दुःख भोग्नुपर्ने कुराहरू, सहनु पर्ने कुराहरू यसो ख्रिस्टमा भनेको के त हामीले अस्ति सुन्यौँ कि आफ्नो क्रुस उठाएर उहाँको पछि लाग्नु। यसोलाई पछ्याउनु भनेको धन बोकेर, स्वस्थ शरीर बोकेर होइन, सम्पूर्णता बोकेर पछ्याउनु बाइबलले भन्दैन। दैनिक आफ्नो क्रुस बोकेर उहाँको पछि लाग्नु। क्रुस भनेको के हो? दुःख, पीडा, समस्या, सतावट, त्यो मात्र नभएर पऱ्यो भने मृत्यु पनि। यो हो चाहिँ के त वास्तविक सुसमाचार। जब हामीले वास्तविक सुसमाचार बुझ्छौँ भने तब हामीलाई कहिले पनि दुःख, पीडा, समस्याले हामीलाई अल्झाउँदैन। यसै कारण चाहिँ प्रभुका चेलाहरू यहुन्ना बाहेक सबै चेलाहरूलाई चाहिँ एकदम यातनासहित मारियो, हत्या गरियो। तर उनीहरूले त्यसको लागि हाँसी सही। पत्रुसले के त
जब उसलाई क्रुसमा टाँग्ने कुरा भयो त पत्रुसले के भने, म मेरा मालिक जस्तै चाहिँ टाँगिनु म योग्यको छैन, मलाई उल्टो गरेर टाँग्नुहोस्। र पत्रुसलाई उल्टो क्रुस गरी टाँगेर मारिएको थियो। धेरैको घाँटी काटियो, धेरैलाई पछि आउँदैन जिउँदै जलाएको कति रेकर्डहरू छ। कसले गरेको थियो? धेरै क्रिस्चियन भन्नेहरूले, क्याथोलिक चर्चहरूले, त्यसपछिका अरू क्रिस्चियन जो चाहिँ एउटा के अरे त्यसलाई के भन्छ अरे, एउटा देशलाई त्यसलाई चलाएर बस्नेहरू पनि, उनीहरूले पनि धेरै नराम्रो क्रिस्चियनलाई धेरै सजायहरू दिएका थिए पहिलाको समयहरूमा। भन्नुको कुरा के त भन्दाखेरि, जसले वास्तविक सुसमाचार बुझ्दैन ऊ आफूले पनि दुःख बुझ्दैन र उसले अरूलाई पनि दुःख दिइरहन्छ। पहिला त्यस्तो कुराहरू थियो। तर जसले वास्तविक सुसमाचार बुझ्छ उसले के गर्छ? सुसमाचारको लागि यसो खातिर ऊ मर्न पनि तयार हुन्छ। धेरै देशहरू छ, धेरै ठाउँहरू छ जहाँ चाहिँ क्रिस्चियनहरूलाई अहिले पनि क्रिस्चियनहरू भनेर भन्न गाह्रो छ। हो, यसै कारण भन्न खोजेको कुरा के हो? हाम्रो सुसमाचार आफू केन्द्रित, व्यक्ति केन्द्रित हुनु हुँदैन। यो ख्रिस्ट केन्द्रित सुसमाचार हुनुपर्छ र हामीले जिउने जीवन पनि ख्रिस्ट केन्द्रित जीवन हुनुपर्छ। किनकि सुसमाचार भनेको सम्पूर्ण रूपमा येशू ख्रिस्टको बारेमा हो। र हामी अब यसरी प्रचार गर्दाखेरि धेरै होसियार बन्नुपर्छ। हामीले धेरै मान्छे मण्डलीमा भर्नलाई प्रचार गर्ने होइन, तर धेरै मान्छे स्वर्गमा भर्ने प्रचार गर्नुपर्छ। हाम्रो चाहिँ टार्गेट, लक्ष्य भनेको स्वर्ग हुनुपर्छ। यो भौतिक मण्डली, यो भवन होइन। यहाँ मान्छे भरिएर केही पनि फरक पर्दैन, तर माथि स्वर्गमा चाहिँ मान्छे भरिनु पर्यो। हाम्रो लक्ष्य र हाम्रो समाचार चाहिँ यस्तो हुनुपर्छ। किन हामीले बुझ्नुपर्छ कि हामी त केवल दास हौँ। हामीले त हाम्रो काम गरिरहेका छौँ र हामीले गर्ने कार्यले हाम्रो महान, हाम्रो स्वामी, हाम्रो प्रभुको, राजाको चाहिँ के त नाम प्रचारिनु पर्दछ, उहाँको महिमा हुनु पर्दछ र उहाँको स्थान हामीले कहिले पनि लिनुहुन्न। यसै कारण चाहिँ सुसमाचार व्यक्ति केन्द्रित, आफू केन्द्रित नबनाऊ। जहिले सुसमाचार ख्रिस्ट केन्द्रित होस्। फेरि भन्न चाहन्छु, व्यक्ति केन्द्रित भनेको मैले यस्तो गरेँ, उस्तो गरेँ, यस्तो भयो, उस्तो भयो, आफू केन्द्रित भयो। तर ख्रिस्टले यस्तो गर्नुभयो, ख्रिस्टले यस्तो भोग्नुभयो, ख्रिस्टले यस्तो गर्नुभयो, परमेश्वरले यस्तो गर्नुभयो, यो चाहिँ ख्रिस्ट केन्द्रित सुसमाचार, साँचो सुसमाचार त्यो। र आजबाटै हामीले व्यक्ति केन्द्रित सुसमाचारलाई हामीले त्याग्नुपर्छ। हो, हाम्रो गवाही हामी कहिले भन्न सक्छौँ कि यस्तो यस्तो भएको थियो, यस्तो भयो, त्यो गवाही हो, त्यसलाई बेग्लै रूपमा हो, तर सुसमाचारमा त जोडिनु हुन्न। गवाही छुट्टै हो, सुसमाचार छुट्टै हो। गवाही भनेको के त भन्दाखेरि प्रभु येशू ख्रिस्टले हामीले पाएका आशिषहरू हो, होइन? तर वास्तविक र सुसमाचार किन प्रचार गरिन्छ? आशिष पाउनलाई हो त, उद्धार पाउनको लागि। यो चाहिँ बुझ्नुपर्छ। र यसो ख्रिस्टमा आइसकेपछि कति हामीले आशिष त पाउँछौँ, त्यो त छुट्टै कुरा हो, तर त्यो आशिषलाई हामीले सुसमाचारसँगै जोड्नु भएन। त्यो भनेको के त? हामीले सुसमाचारलाई आफू केन्द्रित बनाउनु हो। हामीले यसै कारण सुसमाचार चाहिँ ख्रिस्ट केन्द्रित हुनुपर्छ। फेरि भन्न चाहन्छु, दोस्रो कोरिन्थी 4:5, किनकि हामी आफूलाई होइन तर ख्रिस्ट येशूलाई प्रचार गर्दछौँ, उहाँ प्रभु हुनुहुन्छ। प्रभु भने के हो? एक प्रकारमा प्रभु भन्नुको परम प्रभु भन्ने सरी हो, अर्को प्रभु भन्नुको अर्थ हाम्रो स्वामी, हाम्रो मालिक हो भनेर भन्नु, त्यो नै हो प्रभु। र हाम्रो काम के हो त? अब हाम्रो स्वामी, हाम्रो प्रभुको सेवा गर्नु, उहाँको सुसमाचार पुर्याउनु। र हामी चाहिँ यसको खातिर तिमीहरूका दासहरू हौ। जो म यहाँ खडा छु, म के हो? तपाईँहरूको शासक होइन, दास। र हरेक विश्वासीले चाहिँ एक र अर्कालाई म दास हुँ भनेर बुझेको हुनुपर्छ। बल्ल उसले चाहिँ सुसमाचारलाई असल गरी चुनाउन सक्छ। किनकि यदि हामी नै स्वामी, हामी नै प्रभु, हामी ठुलो हौँ भन्छौँ भने हामीले येशू ख्रिस्टको स्थान दिन खोजेको छ। किनकि उहाँ मात्रै स्वामी, प्रभु, उहाँ मात्रै हाम्रो
राजा उहाँ नै हाम्रो एकदम सबै कुरामा माथि हाम्रो शिर उहाँ नै हुनुहुन्छ। त्यसै कारण हामी आफूलाई होइन तर ख्रिस्ट येशूलाई प्रचार गर्नेछौँ। र म विश्वास गर्छु कि आजबाट हामी ख्रिस्ट येशूलाई प्रचार गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।